दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीको सक्रियतामा एमाले पार्टी दर्ता भएको प्रचण्डको गम्भीर आरोप। आजै दुई अध्यक्षबीच भेटवार्ता, स्थायी कमिटी बैठक सञ्चालन गर्ने बारे छलफल। विवादित बने सर्वोच्चका पछिल्ला दुई फैसला। महाभियोगको मागसँगै जनस्तरमा तीव्र आलोचना। काठमाडौँमा युवतीमाथि एसिड प्रहार गर्ने 2 जना पक्राउ, युवतीको अवस्था खतरामुक्त। उद्योग वाणिज्य महासङ्घको चुनाव फेरि स्थगित। उम्मेद्वारहरूबीच आरोप प्रत्यारोप र दुई शक्ति राष्ट्र चीन र अमेरिका बीच तनाव। छेङदुमा रहेको अमेरिकी वाणिज्य दूतावास बन्द गर्न बेइजिङको निर्देशन। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,56,83,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 6,37,000 नाघेको छ। त्यस्तै 95,67,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 44 जना पुगेको छ। आज वीरगञ्जका एकजना 85 वर्षीय महिलाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै नेपालमा संक्रमितको संख्या 18,374 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 133 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार 107 जना सहित अहिलेसम्म 12,947 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। अब पूरा समाचार। पछिल्लो समय दुई शक्ति राष्ट्र अमेरिका र चीन बीचको व्यापारिक युद्ध चर्किएको छ। अमेरिकाले टेक्ससको हस्टन स्थित चीनको वाणिज्य दूतावास शुक्रबारसम्म बन्द गर्न निर्देशन दिएपछि चीनले पनि दक्षिण पश्चिमी सहर छेङदुमा स्थापित अमेरिकी वाणिज्य दूतावास बन्द गर्न निर्देशन दिएको छ। हेरौँ पूरा समाचार। चीनले दक्षिण पश्चिम सहर छेदुङ स्थित अमेरिकी वाणिज्य दूतावास बन्द गर्न निर्देशन दिएको छ। अमेरिकाले टेक्सनको हस्टन स्थित चीनको वाणिज्य दूतावास शुक्रबारसम्म बन्द गर्न निर्देशन दिएपछि चीनले प्रत्युत्तरमा त्यो निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। केही समय यता अमेरिका र चीनको सम्बन्ध तनावपूर्ण बनेको छ। चीनिया विदेश मन्त्रालयले एउटा वक्तव्यमा आफ्नो निर्देशनलाई निकै नै सकारात्मक रूपमा व्याख्या गर्दै अमेरिकाको अनुचित कार्यको प्रतिक्रियाको रूपमा लिएको उचित र आवश्यक कदमको रूपमा रहेको बताएको छ। वक्तव्यमा उल्लेख गरिए अनुसार चीन र अमेरिका बीचको अहिलेको अवस्था चीनले हेर्न नचाहेको र यसका लागि अमेरिका सम्पूर्ण रूपले जिम्मेवार रहेको चीनको ठहर छ। चीन स्थित छेदुङको अमेरिकी वाणिज्य दूतावास सन् 1985 मा स्थापना गरिएको र त्यहाँ हाल 200 भन्दा बढी कर्मचारी रहेको उल्लेख गरिएको छ। उक्त दूतावास तिब्बतसँग नजिक भएका कारण रणनीतिक हिसाबले महत्त्वपूर्ण रूपमा हेरिएको छ। हिजो मात्र अमेरिकाले आफ्नो वाणिज्य दूतावास बन्द गर्न दिएको निर्देशन बेजिङले राजनीतिक रूपले उत्साहपूर्ण कदमको संज्ञा दिएको 24 घण्टा नपाउँदै छेदुङको अमेरिकी वाणिज्य दूतावास बन्द गर्ने निर्देशन दिएको हो। यता अमेरिकी विदेश मन्त्रालयले भने वाणिज्य दूतावास बौद्धिक सम्पत्तिको रक्षाका निमित्त बन्द गर्ने कदम चालिएको जनाएको थियो। तर चीनिया विदेश मन्त्रालयका प्रवक्ताले त्यसलाई आक्रामक तथा अनुचित भएको भन्दै आलोचना गरेका थिए। पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको व्यापार र कोरोना भाइरस महामारीको विषयलाई लिएर चीनिया सरकारसँग पटक पटक मतभेद बढेको छ भने दुई देश बीचको सम्बन्ध पनि गहिरो तिक्तता बढेको छ। अर्कातर्फ चीन र अमेरिका बीच विभिन्न व्यापारिक तिक्तता हावी देखिँदै पनि
हङकङमाथि नयाँ राष्ट्रिय सुरक्षा कानुन लागू गरेपछि अमेरिका र बेलायत पनि चीनसँग रुष्ट बनेका छन्। त्यसैबीच अमेरिकाले 4 चिनिया नागरिकमाथि भिसा जालसाजी गरेको अभियोगमा दर्ता गराउँदै 3 चिनिया नागरिकलाई पक्राउ गरेको छ भने 1 जनाको खोजी कार्य रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। चीनको सशस्त्र फौजसँगको सदस्यताबारे ढाँटेर ती चिनियाहरूले जालसाजी गरेको आरोप अमेरिकाको छ। अब आर्थिक प्रसङ्ग। निजी व्यवसायीहरूको सबैभन्दा ठूलो सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन फेरि स्थगित भएको छ। यही साउन 26 र 27 गते हुने भनिएको चुनाव स्थगित भएपछि उम्मेदवारहरूले एक अर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। यही साउन 26 र 27 गते हुने भनिएको उद्योग वाणिज्य महासङ्घको अधिवेशन फेरि स्थगित भएको छ। बिहिबार बसेको महासङ्घ पदाधिकारीको बैठकले अधिवेशन स्थगित गरेको हो। सरकारले लकडाउन खुकुलो बनाए पनि कोरोनाको सङ्क्रमण नसकेको भन्दै सम्मेलन तथा भेला गर्न रोक लगाएको छ। सरकारको यस्तो निर्णयका कारण महासङ्घका पूर्व अध्यक्ष सहितको पदाधिकारीको बैठकले सरकारले 25 जनाभन्दा बढी भेला हुन दिने निर्णय गरेको 15 दिनभित्र निर्वाचन गर्ने निर्णय गरेको थियो। निर्वाचन स्थगित भएको भन्दै व्यवसायी चन्द्र ढकालले आक्रोश व्यक्त गरेका छन्। व्यवसायी ढकाल समूहले प्रधान समूहका कारण निर्वाचन सरेको आरोप समेत लगाएका छन्। वरिष्ठ उपाध्यक्षको उम्मेद्वार समेत रहेका ढकालले निर्वाचन स्थगित गरेर महासङ्घलाई बेवारिसे बनाउन खोजिएको बताएका छन्। मैले के मात्रै चाहिँ भनेको भने उद्योग वाणिज्य महासङ्घको जुन एउटा चाहिँ विधान अनुसार चाहिँ चल्नुपर्छ भन्ने कुरा मात्रै मैले चाहिँ राखेको चाहिँ हो। चैतमा हामीले साधारण सभा गर्न नसकेपछि लकडाउनकै बिचमा चाहिँ वास्तवमा हामीले चाहिँ निर्णय गरेर साधारण सभा चाहिँ साउन 26 र 27 गते लागि चाहिँ तोकेको चाहिँ थियौँ। हिजो महासङ्घका पदाधिकारीको आकस्मिक बैठक राखेर साधारण सभालाई अनिश्चित समयसम्मका लागि धकेल्ने काम भयो। व्यवसायी ढकालले महासङ्घको निर्णय पश्चात शुक्रबार पत्रकार सम्मेलन गर्दै स्वास्थ्य सुरक्षाको उपाय अपनाएर निर्वाचन गर्न सकिने बताए। उनले दक्षिण कोरियाले पनि स्वास्थ्यका विधि अपनाएर निर्वाचन गरेको भन्दै महासङ्घमा पनि निर्वाचन हुनुपर्ने माग समेत गरेका छन्। जुन म यहाँ चाहिँ साथीहरूलाई के पनि भन्न चाहन्छु भने इभन 12 घण्टाको चाहिँ नोटिसमा जुन हाम्रा चाहिँ कतिपय पदाधिकारी साथीहरू काठमाडौँ बाहिर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो मिटिङमा आउने चाहिँ समय पनि चाहिँ भन्नाले चाहिँ नपुगेको चाहिँ अवस्था चाहिँ भयो। त्यस्तो छोटो समयमा राखेर हताशमा चाहिँ पदाधिकारीको चाहिँ मिटिङ राखेर यो निर्णय चाहिँ भएको चाहिँ अवस्था चाहिँ छ। त्यसमा मलाई केही विषय दुःख पनि लागेको चाहिँ छ। जस्तो हामीले साधारण सभाको मिति कार्य समितिको बैठकबाट चाहिँ निर्धारण गरेका चाहिँ थियौँ, जबकि हामीसँग फेरि कार्य समिति बैठक बोलाउनका लागि प्रशस्तै चाहिँ समय चाहिँ थियो र कार्य समितिको अधिकारलाई हामीले कुल्चिने काम गऱ्यौँ। यो अत्यन्तै दुःखद कुरा हो। यसले महासङ्घमा गलत प्रवृत्तिको चाहिँ विकास भएको छ। मलाई स्यालले चाहिँ कुखुरा लग्यो भनेर होइन, वास्तवमा चाहिँ स्याल पल्कियो भन्ने कुरा चाहिँ वास्तवमा ले चाहिँ मलाई चाहिँ बढी चाहिँ पिरलेको कुरा म यहाँहरू समक्ष राख्न चाहिँ चाहेँ। तर प्रधान समूहले पनि चुनाव सरेको प्रति कसैलाई फाइदा नहुने बताएको छ। प्रधान पक्षका वस्तुगत केन्द्रीय सदस्यका उम्मेद्वार विप्लवमान सिंहले कहिले निर्वाचन हुन्छ यकिन नभएकाले ढकाल पक्षले भोटरलाई प्रलोभनमा पार्न सक्ने बताएका छन्। लामो समय चुनाव स्थगित हुँदा चलखेली हुन सक्ने समेत उनको भनाइ छ। होइन, अब आफूले मतदातालाई चाहिँ प्रभाव पार्ने काम त सबैले गर्छ, त्यो चाहेज पनि हो। चुनावै भइसकेपछि होइन, अब म चाहिँ ध्यान गरेर बस्छु, मलाई भोट देऊ त कसैले भन्दैन होइन। अब चलखेल भनेर के हुन्छ, अरू मतदातालाई प्रभावित गर्ने चाहिँ धेरै चिजहरूमध्ये एउटा चाहिँ के भनेदेखि हामी यो गर्छौँ भन्ने कमिटमेन्टहरू आउला, घोषणापत्रहरू आउला होइन। आफ्नो मार्केटिङ त गर्छ नि होइन। अब म भनौँ नयाँ केटाहरूलाई चाहिँ म फलानु पनि भन्नु पर्ला, हामीलाई त त्यो पनि परेन, हामी त बुढो भइसक्यौँ 15, 16, 17 वर्ष भइसक्यो महासङ्घमा होइन। अब त्यो त स्वाभाविक रूपमा हुन्छ। तर आफूहरू महासङ्घलाई बलियो बनाउन लागेकाले आफूहरूको जित निश्चित रहेको उनको भनाइ छ। विधान अनुसार महासङ्घको वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने व्यवस्था छ। वरिष्ठ उपाध्यक्षका लागि हुने चुनाव निकै रोचक हुने गर्छ। अहिले महासङ्घको वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा छन्, उनी स्वतः अध्यक्ष हुँदैछन्। महासङ्घको चुनावमा मुख्य प्रतिस्पर्धा वरिष्ठ उपाध्यक्षमा हुने गर्छ। यसपल्ट उपाध्यक्ष द्वय चन्द्र ढकाल र किशोर प्रधान मैदानमा उत्रिएका छन्। उनीहरूले औपचारिक रूपमै उम्मेदवारी घोषणा गरी प्रचार प्रसार समेत गरेका थिए। व्यवसायी ढकाल, जिल्ला नगर उपाध्यक्ष गुणनिधि तिवारी, एसोसिएट उपाध्यक्ष रामचन्द्र सङ्गाई र वस्तुगत उपाध्यक्ष उमेशलाल श्रेष्ठ सहित
सहित उम्मेदवारी घोषणा गरेका थिए। त्यस्तै अर्का वरिष्ठ उपाध्यक्षका उम्मेद्वार किशोर प्रधान, एसोसिएट उपाध्यक्ष सौरभ ज्योति, वस्तुगत उपाध्यक्ष अञ्जन श्रेष्ठ र जिल्ला नगर उपाध्यक्ष दिनेश श्रेष्ठको प्यानल सहित उम्मेदवारी घोषणा गरेका थिए। व्यवसायीहरूले उम्मेदवारी घोषणा गरेर प्रचार प्रसार गरेर निजी क्षेत्र तातेको भए पनि अब भने केही समय सेलाउने देखिन्छ। बिहिबार राति काठमाडौँको बाफलमा बस्दै आएकी ओखलढुङ्गाकी पवित्र कार्कीमाथि एसिड प्रहार भयो। घटनामा संलग्न 2 जनालाई प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको छ। कसरी भएको थियो त घटना, प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। काठमाडौँको सीतापायलामा युवतीमाथि एसिड प्रहार गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। बिहिबार साँझ करिब 8 बजेतिर युवतीमाथि एसिड प्रहार गर्ने 2 जनालाई महानगरीय प्रहरी परिसर र महानगरी अपराध अनुसन्धानको टोलीले गए राति नै पक्राउ गरेको थियो। पक्राउ परेका रौतहटको लक्ष्मीपुर घर भई डल्लु बस्ने मोहम्मद आलम र भारत घर भई डल्लुमा कालीगढको काम गर्ने मुन्ना मोहम्मदलाई पत्रकार सम्मेलन गरी प्रहरीले सार्वजनिक गरेको हो। आलमले डल्लुमा गार्मेन्ट सञ्चालन गर्दै आएका थिए। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी श्यामलाल गेवालीका अनुसार पीडित युवतीका दिदी सोही गार्मेन्टमा काम गर्दै आएकी थिइन्। पीडित युवती पवित्र कार्कीले पनि केही समय सोही गार्मेन्टमा काम गरेका कारण उनीहरूको पहिलेदेखि नै चिन्जान रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। अभियुक्त आलमले युवतीलाई आफ्नो प्रभावमा पारेर अनुचित व्यवहार गर्न खोजेको अनुसन्धानबाट देखिएको उनले बताए। उक्त अभियुक्त मध्येको जुन आलमको कुरा छ, ऊ चाहिँ रौतहट घर हुने र काठमाडौँको डल्लुमा तपाईँको यो गार्मेन्ट सञ्चालन गरी बसेको अवस्था हामीले पायौँ र त्यहाँ सोही गार्मेन्टमा उसको दिदीले योभन्दा पहिले काम गरेको र केही समय चाहिँ बहिनीले पनि काम गरेको। त्यही काम गर्ने सिलसिलामा स्वाभाविक रूपले आफ्नो मालिकलाई कामदारले नचिन्ने कुरा आएन, चिन्जान भएकै अवस्था देखियो र त्यस पश्चात यी जुन अभियुक्त छ, यो अभियुक्तले यो जुन चाहिँ मैले भने मोहम्मद आलम भन्ने जुन रौतहटको, उसलाई अब केही किसिमले चाहिँ आफ्नो प्रभावमा पारेर अनुचित व्यवहार गर्न खोजेको सन्दर्भ यहाँ देखिन्छ प्रारम्भिक अनुसन्धानबाट। अब त्यो सन्दर्भमा उसको अनुकूल नभएको, तर अब स्वाभाविक रूपले एउटा वयस्क महिला अन्यत्र कतै आफ्नो चाहिँ ऊ साथीभाइहरूसँग जुन बसाउटी गरेको कुरा निजले अलिकति यो कुराले उसमा चाहिँ एक खालको चाहिँ जेलसी उत्पन्न भएको कारणले नै यो घटना भएको अहिलेसम्मको अनुसन्धानबाट देखिन्छ। अहिले युवती खतरा मुक्त छिन्, यद्यपि चोट भने गम्भीर रहेको छ। उनको कीर्तिपुरमा उपचार भइरहेको छ। लकडाउन खुलेपछि आपराधिक घटना बढ्न सक्ने भन्दै उपत्यकामा व्यापक प्रहरी परिचालन गरिएको उनले बताए। नागरिकको सहयोगले मात्र यस्ता घटनाहरू नियन्त्रण गर्न सकिने भएकाले प्रहरीलाई सही सूचना दिएर सहयोग गर्न उनले सबैमा आग्रह समेत गरेका छन्। मुलुकी अपराध संहितामा यस्तो कसुर गर्ने व्यक्तिलाई कसुरको प्रकृति हेरी अनुहार कुरूप पारेमा 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र शरीरका अन्य अङ्ग कुरूप पारेमा वा शरीरमा पीडा पुर्याएमा 3 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 रुपैयाँदेखि 3 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ। शरीरका अन्य अङ्ग कुरूप पारेमा वा जिउमा पीडा गराएमा 3 देखि 8 वर्ष कैद र 50,000 देखि 1,50,000 रुपैयाँसम्म जरिवाना गरिने व्यवस्था रहेको छ। न्यायको सर्वोच्च निकाय अर्थात् सर्वोच्च अदालत अहिले त्यही सर्वोच्च निकाय विरुद्ध सामाजिक सञ्जालदेखि सडकमा विरोध र नाराबाजी भइरहेका छन्। सर्वोच्च अदालतको पछिल्लो 2 निर्णयहरूको चर्को आलोचना भइरहेको छ। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। आफ्नै श्रीमतीको हत्यामा दोषी ठहर भएका पूर्व सुरक्षा अधिकारी रञ्जन कोइरालाको सजाय घटाइदिने सर्वोच्च अदालतको फैसलापछि त्यस विरुद्ध आवाज चर्कदै गएको छ। त्यस विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले समेत पुनरावलोकनका लागि निवेदन दर्ता गराइसकेको छ भने आम जनस्तर र राजनीतिक दलका नेता तथा जनप्रतिनिधिहरूले पनि यसको चर्को विरोध गरिरहेका छन्।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले जघन्य अपराधमा दोषी ठहरिएका सशस्त्र प्रहरी बलका पूर्व डिआइजी कोइरालाको सर्वोच्च सहित जन्मकैद सजायलाई घटाएर 8 वर्ष 6 महिना मात्र पुर्याइदिएका छन्। दोषी ठहरिएका कोइरालालाई करिब 8 वर्ष अघि आफ्नै श्रीमती गीता ढकालको हत्या गरेर शवलाई काठमाडौँबाट मकवानपुरको जङ्गलमा पुर्याएर जलाएको ठहर भई जिल्ला र तत्कालीन पुनरावेदन अदालतले सर्वोच्च सहित जन्मकैदको फैसला सुनाएको थियो। तर हाल आएर सर्वोच्च अदालतले जिल्ला र पुनरावेदनको फैसला सर्वोच्च सहित जन्मकैदको फैसलालाई घटाइदिएपछि नेपालकै सर्वोच्च र न्यायिक निकायमाथि विश्वास, आस्था र भरोसामाथि आँच पुगेको भन्दै चिन्ता र प्रश्न उठ्न थालेका छन्। महान्यायाधीश सोलेन्द्र शमशेरमाथि महाअभियोग लगाउनु पर्ने भन्दै जनस्तरमा दबाव बढेको छ। यसो हुनुमा पछिल्लो समय सर्वोच्चद्वारा गरिएका 2 विवादित फैसला प्रमुख छन्। पहिलो, अत्याधिक मदिरा सेवन गरी सवारी चलाएर महिलाको ज्यान लिएका अभियुक्त पृथ्वी मल्ललाई दीर्घरोगी भएकाले थुनामा राख्दा कोरोनाको जोखिम रहने भन्दै धरोटीमा छोडिनु र अर्को जन्मकैदको फैसला अनुसार 20 वर्ष जेल बस्ने गरी रञ्जन कोइरालामाथि भएको फैसला उप पुनरावेदन गरेका कोइरालाको रिटमा सर्वोच्चले कैद सजाय 8 वर्ष 6 महिना मात्र तोकिनु हो। यसरी एकपछि अर्को फैसला विवादित र आलोचित प्रकृतिका भएसँगै जनस्तरमा न्यायिक निकायमाथि अविश्वास झनै झाँगिँदै गएको छ भने महान्यायाधीश सोलेन्द्र शमशेर जबरा झनै आलोचित बन्न पुगेका छन्। सर्वोच्चका यी 2 विवादित फैसलाप्रति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले असन्तुष्टि व्यक्त गर्दै यो असफल राज्यको लक्षण भएको उल्लेख गरेका छन्। यस्तै नेकपाका विदेश विभाग उपप्रमुख एवं केन्द्रीय सदस्य विष्णु रिजालले देशमा न्यायको चिरहरण भएको ठुलो हेर्न नसकिने सङ्केत गर्दै यस्तै अवस्थाका लागि महाअभियोगको व्यवस्था भएको उल्लेख गरेका छन्। उनले सांसदहरूलाई न्यायको चिरहरण भएको ठुलो हेरेर नबस्न आग्रह गर्दै महान्यायाधीशलाई महाअभियोग लगाउन आग्रह समेत गरेका छन्। साझा पार्टीका संयोजक रविन्द्र मिश्रले पनि सर्वोच्चको न्यायिक प्रणालीमाथि प्रश्न उठाएका छन्। उनले देशको न्यायिक प्रणालीमा राजनीति हावी भन्दा निर्दोषहरू जेलमा सडिनु परेको र दोषीहरूले उन्मुक्ति पाइरहनु भनेको न्याय मर्नु र न्याय मर्नु भनेको मानवता मर्नु हो भन्दै देशको न्याय प्रणालीको आलोचना गरेका छन्। उनले महाअभियोग लगाउन योग्यहरूलाई महाअभियोग लगाएसम्म जनस्तरमा जति नै चिच्याए पनि केही नहुने तर्क अघि सारेका छन्। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। सत्तारूढ दल नेकपा भित्रको आन्तरिक विवाद चलिरहेका बेला पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएका छन्। 2 अध्यक्षबीच आजै महत्त्वपूर्ण छलफल समेत भएको छ। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो विशेष रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियतामा नेकपा एमाले दर्ता गरिएको आरोप लगाएका छन्। शुक्रबार नरबहादुर कर्मचारीको स्मृतिका अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले त्यस्तो आरोप लगाएका हुन्। अध्यक्ष दाहालले स्थायी कमिटी बैठक चलिरहेकै बेला ओलीको सक्रियतामा नेकपा एमाले दर्ता प्रक्रिया अगाडि बढाइएको आरोप लगाए। कार्यकारी अध्यक्ष प्रचण्डले भने बैठक चलिरहेको छ, अर्का अध्यक्ष समेतको सक्रियतामा नेकपा एमाले दर्ता गरियो। त्यस्तै प्रचण्डले प्रधानमन्त्री ओलीकै निर्देशनमा देशभर प्रदर्शन गरिएको आरोप लगाएका छन्। स्थायी कमिटी बैठकमा अधिकांश सदस्यले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा माग गरेपछि ओलीले देशभर प्रदर्शन गर्न लगाएको प्रचण्डको भनाइ छ। प्रचण्डले भने देशभरबाट साथीहरूले हामी के गर्ने भनेर सोध्छन्, मैले धैर्य गर्नुहोस् भनेको छु, हामी एकताको पक्षमा उभिने हो, जुलुस निकाल्ने होइन। त्यस्तै गरी 2 अध्यक्ष ओली र प्रचण्ड बीच शुक्रबार बिहान भेटवार्ता भएको छ। शुक्रबार बिहान छलफलका लागि प्रचण्ड प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका हुन्। बालुवाटारमा 2 अध्यक्ष बीच झण्डै 2 घण्टा भन्दा बढी छलफल भएको जनाइएको छ। आगामी 13 गते बस्ने स्थायी कमिटीको बैठकका सम्बन्धमा 2 अध्यक्ष बीच छलफल केन्द्रित भएको थियो। नेकपाको गत असार 10 देखि स्थायी कमिटीको बैठक जारी छ। 10 देखि 18 गतेसम्म बसेको स्थायी कमिटी बैठकमा अधिकांश स्थायी कमिटी सदस्यहरूले प्रधानमन्त्री एवं
एवं पार्टी अध्यक्षबाट ओलीले राजीनामा दिनुपर्ने माग गरेका थिए। कुल 44 सदस्यीय रहेको स्थायी कमिटीमा 30 भन्दा बढी सदस्यले ओलीको राजीनामा माग गरेका थिए। राजीनामा माग गर्नेहरूमा कार्यकारी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सदस्यहरू रहेका थिए। दाहाल नेपाल पक्षले ओलीले तत्काल राजीनामा दिनुपर्ने माग गर्दै आएका छन्, तर प्रधानमन्त्री ओलीले आफूले कुनै पनि हालतमा दुवै पदबाट राजीनामा नदिने अडान लिँदै आएका छन्। दुवै पक्षले आफ्नो अडानमा अडेको हुँदा ओली र दाहाल नेपाल पक्षबीचको सम्बन्धमा चिसोपना छाएको छ। गत सचिवालयको बैठकमा ओलीले अर्ली महाधिवेशन मार्फत प्रचण्डलाई एकल अध्यक्ष बन्न प्रस्ताव गरेका थिए। प्रचण्ड पनि अर्ली महाधिवेशन मार्फत एकल अध्यक्ष बन्न सहमत भएको आशयका समाचार विवरणहरू सार्वजनिक भएका थिए, तर पछि प्रचण्डले ओली र आफूबीच कुनै सहमति नभएको भन्दै खण्डन गरेका थिए। यस्तो अवस्थामा दुई अध्यक्षबीच भएको वार्तालाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।